नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म नयन सापकोटा। दशमिन हिजो मच्छिन्द्रनाथको रथ यात्रा गर्ने क्रममा जुन प्रकारको तनाव उत्पन्न भयो, यो तनावको बीचमा विभिन्न खालका अहिले खबरहरू आइरहेका छन् र यससँग सम्बन्धित निर्णयहरू पनि भइरहेका छन्। आगामी भदौ 26 गतेसम्ममा रथारोहणलाई सम्पन्न गर्ने, मच्छिन्द्रनाथको रथ यात्रालाई समापन गर्ने निर्णय भइसकेको छ भने पटक पटक सम्पदामाथि पहिचानमाथि यो जुन समस्या सिर्जना गर्न खोजिएको र परम्परामा धावा बल्न खोजिएको भन्ने विभिन्न सङ्घ संस्थाहरूले विरोध पनि जनाइरहेका छन्। हिजोको जुन तनाव उत्पन्न गराउनुमा स्थानीय सरकार र सरकारको गम्भीर जुन ध्यानाकर्षण पनि भएको छ र यसबीचमा यता पहिचान बचाउनको लागि तल्लीन भएका युवाहरू सङ्घ संस्थाहरूले पनि यस घटनाप्रति दुःख व्यक्त गरेका छन्। आजको कार्यक्रममा यतिखेर हामीसँग पहिचान जोगाउने अभियानमा लागिरहनुभएका पहिचान अभियन्ता गणपतिलाल श्रेष्ठ जोडिनु भएको छ। आउनुहोस्, उहाँ कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गणपतजी यहाँलाई। हजुर, नमस्ते, धन्यवाद। अब हिजो जुन घटना घट्यो र घटना घटिसके पछाडि त्यससँग सम्बन्धित नयाँ निर्णयहरू पनि आइसकेको छ र यहाँले हिजो विज्ञप्ति प्रकाशित गर्नुभएको छ, जुन राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक समेत तपाईँ हुनुहुन्छ। सरकारले र स्थानीय सरकारले दमन गरेको भन्ने तपाईँहरूको आशय रहेको छ, यही नै हो कि अलिक फरक छ? अलिकति फरक छ जस्तो लाग्छ। किन भन्दाखेरि यो घटना कसरी घट्यो त, होइन, यो घटनाको अवस्थासम्म कसरी पुग्यो त भन्ने नै मुख्य कुरा हो, होइन, जुन राष्ट्रिय पहिचानले पनि क्लियर गर्न खोजेको छ। देशमा मात्र नभइकन विश्वमा नै जुन किसिमले महामारी फैलिरहेको अवस्था हो र त्यसबाट अबको दिन नेपाल पनि दिन प्रतिदिनै तपाईँलाई यो महामारीसँग तपाईँलाई चाहिँ यो पीडितकै रूपमा चाहिँ अगाडि अब बढिरहेको अवस्था पनि हो र अब यो महामारीको लागि पनि न्यूनीकरण गर्न, नियन्त्रण गर्नको लागि एउटा आवश्यक तयारी गर्नको लागि हरेक समय तपाईँलाई निकायहरूसँग हामी समन्वय गरिरहेकै अवस्था पनि हो। तर अब योसँग जुड्दै गर्दाखेरि जस्तो अहिले धार्मिक जात्रा पर्वहरू जुन इतिहासमा नै होइन धेरै विपत्तिहरू महामारीहरू आउँदाखेरि पनि नरोकिएको जात्रा पर्वहरू यो पालि चाहिँ सबै रोकिएको अवस्था हो, होइन। हामीले बारम्बार सरकारलाई के भनिरहेको थियौँ भन्दाखेरि यो विधि विधान कुनै एक समुदायको मात्र होइन, त्यो समुदाय त सभ्यतासँग जोडिएको हो तर यो त राष्ट्रकै पहिचानको रूपमा भएकोले गर्दाखेरि यसलाई सुरक्षाका होइन व्यवस्थित गर्न सक्ने तरिकाहरू अप्नाएर पनि जात्रा पर्वहरू चाहिँ सञ्चालन गर्नुपर्छ। तर यसपालि हामी नयाँ तरिकाले, किन भन्दाखेरि यो महामारी सबैले बुझेको छ, होइन, कोहीले पनि तपाईँलाई अहिले बढ्दै गरेको महामारीलाई न्यूनीकरण गर्न कति त अब घरबाट ननिस्किने, त्यसै गरी कतिपय समस्याका कारण भोकमारीका कारणले पनि अहिले निस्किरहेको अवस्थाहरू हो, होइन, धेरै बाध्यताहरू छ। तर सरकारले प्रत्यक्ष रूपमा यति बेला तपाईँलाई जनता र सरकार सबै मिलेर यो रोगसँग लड्नुपर्ने अवस्थामा सरकार आफ्नै कार्य व्यस्ततामा छ, आफ्नै राजनीतिक उल्झनहरूमा व्यस्ततामा छ र यही बिचमा रातो मच्छिन्द्रनाथको कुरा गर्नु पर्दाखेरि यो एउटा तपाईँको छुट्टै विधि विधान छ, होइन, र जातीय समाजहरू पनि यसप्रति चाहिँ संवेदनशील भइरहेकै हो किनभने उहाँहरूसँग पनि हाम्रो फोनहरूमा पनि सम्पर्क भइरहेकै अवस्थाहरू हो, होइन। र यो रातो मच्छिन्द्रनाथको तपाईँलाई पहिलो कुरा त अब रथारोहण रथयात्रा चाहिँ अगाडि बढाउने भनेर चाहिँ जुन हाम्रो करुणामयको चाहिँ अब रथमा राखिने कामहरू पनि भयो सबै सरकार स्थानीय सरकारदेखि सबै मिलेर, तर पछि समय उहाँहरू नै तपाईँलाई पछाडि हटिसकेपछि यो समस्या पनि आएको, होइन। अब गणपतजी, यस्तो दुईटा कुरा देखि, एउटा चाहिँ सरकारले अहिलेको यो महामारीलाई नियन्त्रण र रोकथाम गर्नु सबैको आफ्नो तर्फबाट भूमिका हुनुपर्छ भन्नेमा त कसैले पनि दुई मत नराख्ला र अर्को कुरा, निषेधाज्ञा स्थानीय प्रशासनबाट निषेधाज्ञा जारी भएको बेलामा र सरकारवाला निकायमा खबर नगरिकन अथवा उनीहरूसँग समन्वय नगरिकन यसरी एकतर्फी रूपमा अथवा जुन आवेगको रूपमा चाहिँ रथ तान्दाखेरिको अवस्था जुन सिर्जना भयो, अब यसलाई त हामीले ख्याल गर्नुपर्ने होला। सरकारप्रति मात्रै दोष थोपारेर अथवा स्थानीय सरकारप्रति मात्रै दोष थोपारेर त नहोला नि? होइन होइन, यस्तो हो, जस्तो हिजोको त त्यो एकदम ठुलो दुर्घटना नै हो, होइन, यो मलाई लगायत थुप्रैलाई दुःख पनि लागेको छ र जसले सामाजिक सञ्जालहरूमा पनि दुःख पोखिरहेकै अवस्था हो, होइन, जस्तो हामी पनि तपाईँलाई चाहिँ यहाँ हाम्रो बसन्तपुरमा आफ्नो विधि विधान पूजामा हिजो हामी सहभागी थियौँ, होइन, पाटनमा हामी सहभागी थिएनौँ, तर त्यहाँको जुन सामाजिक सञ्जाल र सञ्चार माध्यममा हामीले जुन भिडियोहरू देख्यौँ, होइन,
त्यहाँको अवस्थाहरू यथा चित्रणहरू देखिसकेपछि हामीलाई एकदम दुःख नै लागेको छ होइन. जुन किसिमको एउटा नेतृत्वविहीन अवस्थामा हिजोको जुन दुर्घटना भयो होइन, यो दुर्घटनाबाट हामी सबैले पाठ सिक्नुपर्छ, सरकारले मात्र होइन होइन. किन भन्दाखेरि यो एउटा मान्छेको भावनात्मक रूपमा होस्, हरेक कुराबाट देशको गौरव जनता सबैसँग चाहिँ जोडिएको एउटा जात्रा पर्व संस्कृति हो होइन. त्यो कारणले नै के भन्दाखेरि दोष लगाउनु भन्दा पनि हामीले के भन्दैछौँ भने यसमा कमसे कम पनि एउटा अभिभावकत्व चाहिँ तपाईँलाई स्थानीय सरकार होस् अथवा सङ्घीय सरकारले चाहिँ मनन गरेर यसलाई कसरी निचोड गर्ने त होइन. जहिले पनि कसैले आवाज उठाइसकेपछि विरोध गरेपछि मात्र तम्सिने होइन कि यसलाई पूर्ण दिनको लागि त उहाँहरूले एउटा बौद्धिक लेभलबाट अगाडि बढ्नुपर्ने थियो भन्ने मात्र हाम्रो कुरा हो होइन. हिजोको दुर्घटनाबाट हामीले पाठ सिक्नैपर्छ. किन भन्दाखेरि जुन किसिमले एउटा सामाजिक सञ्जालमा विभाजित हिसाबमा हामी यति बेला लडिरहेछौँ र महामारीकातिर छ होइन, यो टाइममा हामी सबै एकजुट भएरै लाग्नुपर्छ. यसमा दुई कुनै छैन होइन. र आगामी दिनमा अब जस्तो अहिले तपाईँलाई थप जातीय समाजहरूबाट निर्णय नै भइसकेको छ होइन, यो खुसीको कुरा पनि हो. किन भन्दाखेरि कमसेकम यसको एउटा निर्णय टुङ्गोमा त पुग्यो नि भन्ने कुरा हो होइन. र अबको दिनमा पनि यस्ता क्रियाकलापहरू कोही कसैबाट पनि होइन, कसैको यो नेतृत्वविहीन भइसकेपछि कसैले अब आफ्नो राजनीति स्वार्थ पुरा गर्नलाई पनि त्यसमा चाहिँ हिँडा हुन सक्छ. तर कतिपय त्यहाँ चाहिँ निर्दोष दर्शकबिन यतिखेर हामीसँग राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक गणपतिलाल श्रेष्ठ सँग हामीले कुराकानी गरिरहेका छौँ. र पहिचान मेटाउने काम र पहिचानमा धावा बोल्ने काम कहीँ कतैबाट पनि हुनुहुँदैन. र हाम्रो धर्म संस्कृति परम्परा चाडपर्व रीतिरिवाज जसरी हामीले अँगालिरहेका छौँ, हरेक समुदायमा आफ्नो धर्म संस्कृति अँगाल्ने अधिकार र त्यसलाई संवर्धन र प्रवर्धन गर्ने जुन दायित्व सबैमा छ. यति हुँदाहुँदै पनि वर्षौँदेखि हजारौँ वर्षदेखि चल्दै आइरहेको रातो मच्छिन्द्रनाथको रथ यात्रामा जुन प्रकारको विवाद देखियो, यस्तै एउटा पाठ पनि सिकाएको छ कि यो बेलामा संयमता अपनाउनु नै सबैभन्दा महत्त्वपूर्ण कार्य हो भन्ने कुरा हिजोको घटनाले पनि देखाएको छ. यसबीचमा 19 जातीय खलहरूले हिजो अबेर राति गरेको बैठकबाट आगामी भदौ 26 यो मच्छिन्द्रनाथको रातो मच्छिन्द्रनाथको रथ यात्रालाई अगाडि बढाउने र समापन गर्ने कुराहरू निर्णयहरू आइरहँदाखेरि पनि अबको दिनमा यस्तो घटना नदोहोरिनको लागि युवा सङ्गठनहरू होस् अथवा यस्तै जुन पहिचानमा आफ्नो भूमिका खेल्दै आउनुभएका सङ्गठनहरूको भूमिका पनि यतिखेर अपरिहार्य देखिएको छ. यतिखेर फेरि पनि हामीसँग गणपतिलाल जोडिनु भएको छ. जस्तो अहिले देखिएको समस्या यो एकपटकको समस्या मात्रै नभइकन अहिलेपछि पनि यस्ता समस्या देखिने गरेको छ र अहिले कोभिडको कारणले गर्दाखेरि हरेक चाडपर्वहरू प्रभावित भएका छन्, यसमा रातो मच्छिन्द्रनाथ पनि परेको छ. अब यसलाई तपाईँहरू जस्तो पहिचानको लागि लड्दै आउनुभएको र यो राष्ट्रको संस्कृति र सभ्यता जोगाउन पट्टि लागिरहनु भएको जुन सङ्गठनहरूले आगामी भूमिका चाहिँ अब कसरी अगाडि बढाउने सोच राख्नु भएको छ यहाँहरूले? मलाई जहाँसम्म लाग्छ, जसरी केही समय अगाडि गुठीको त्यति ठुलो आन्दोलन भयो होइन, गुठी विधेयक जसरी ल्यायो, एउटा चाहिँ हाम्रो संस्कृति परम्परा मास्नको लागि भनेर चाहिँ जुन किसिमले सरकारले नीतिगत रूपमा ल्याइएको चिज हो होइन, जुन रोक्नको लागि एउटा आफ्नो पहिचानसँग जोडिएको कारणले गर्दाखेरि सबैजना उत्रियो. तर हामीले त्यति बेला असार 4 पनि एउटा सभ्यतासँग जोडिएको हामी समुदाय हो, यो 3 करोड नेपालीकै पहिचान यसले बोकेको छ भनेर हामीले त्यसलाई एकदम अहिंसा हामीले चाहिँ ऊ गरेर एउटा उदाहरणीय रूपमा हामीले असार 4 हामीले चाहिँ एउटा सरकारलाई घुँडा टेकाउन पनि सफल हुने गरेर त्यति धेरै मास चाहिँ उत्रियो होइन. पहिला राजनीतिक तपाईँलाई अब यो देशको भनौँ न परिवर्तनको लागि भनेर विभिन्न मान्छेहरू प्रयोग पनि भए होइन, तर देशमा जनताको लागि त्यो तन्त्रहरू नै आउन सकेन. जस्तो अहिले अब तपाईँ हाम्रो पहिचानसँग जोडिएका कुराहरू गुठीका कुराहरूमा जसरी सरकारले एउटा त्यसको मर्म नबुझिकन जसरी अगाडि बढिरहेको छ, त्यो पीडा अहिले सबैमा अझ पनि जीवन्त छ. किन भन्दाखेरि सरकारले अझ पनि प्रत्याभूत के गर्न सकेको छैन भन्दाखेरि यो गुठीको संरक्षण संयोजनकारी भूमिका चाहिँ सरकारले खेल्ने हो र जनताले यसमा साथ दिनुपर्छ, किनभने यी समुदाय पनि एउटा राष्ट्रको गहना नै हुन् होइन. त्यो कारणले गर्दाखेरि यो प्रत्याभूति दिन सके मात्र तपाईँलाई जनताले विश्वास गर्न सक्छ. त्यसकै पनि एउटा के यो छिटा पनि हो, जस्तो किन भन्दाखेरि कुनै पनि अब जस्तो अहिले तपाईँलाई हामीसँग यो जुन जात्राहरू मैले भने नि होइन, कुनै पनि महामारी इतिहासमा नरोकिएको जात्रा यति बेला हामीले त्यत्रो भनौँ न हामी एउटा 21 शताब्दीमा छ, प्रविधिहरू विधिहरू छ होइन, हामीले सबै कुरा चाहिँ तपाईँ
बौद्धिक लेभलबाट यो छलफल गरेर जात्राहरू हामीले सञ्चालन गर्न पनि सक्थ्यौँ. महामारीलाई पनि तपाईँलाई चाहिँ बढ्न नदिने नियन्त्रण गर्नको लागि होइन, त्यसपछि जात्रा पर्व पनि तपाईँलाई चाहिँ अगाडि बढ्ने निरन्तरता पाउने हिसाबमा तपाईँलाई जान सकिन्थ्यो. तर सरकारको त्यो मनस्थिति नै देखिएन, त्यो कारणले गर्दा कतिको मनमा पीडा पनि छ. तर धेरैले त सरकारलाई के कुरामा नि साथ दिएछ भन्दाखेरि यो महामारी हो, हामी सबै मिल्नुपर्छ, हामी सबैले मतलब एउटै उसमा चाहिँ एकमत भएर जानुपर्छ भन्ने नै कुरा थियो. अब रातो मत जस्तो तपाईँलाई परिणामय उहाँको मूर्ति राखिसकेपछिको अवस्थामा एउटा त्यहाँको त जस्तो त्यहाँ समयमा नगर्दाखेरिको तपाईँलाई चाहिँ भक्तपुर लैजाने एउटा विधि, अर्को कुरा मनमा सम्झ होइन, यो विधिहरूका कारणले गर्दाखेरि पनि जनता आफैमा उठ्यो र स्थानीय सरकारले कमसेकम स्थानीयसँग समन्वय गर्न सकाए, जुन समुदायहरू जातीय समाजहरू छ उहाँहरूले पहल गरिरहनु भएको कुरालाई मनन गरिदिएको भए सायद हिजोको दिन आउँदैन थियो र भविष्यमा पनि नआओस् भन्न चाहन्छौँ. किन भन्दाखेरि हामी कोहीसँग लड्न चाहँदैनौँ, यो यो सभ्यता देशकै गौरव हो, यो हाम्रो एउटा ऊ मात्र होइन. त्यो कारणले यो यसलाई बचाउनु, यसलाई निरन्तरता दिनु होइन, यसलाई जीवन्त राख्नु पनि हो. किनभने हाम्रो धेरै देवी देवता जात्रा पर्वहरू भनेको मात्र संस्कारको कुरा रहेन, यो देश र जनताको भलोको लागि गरिने विधि विधान पूजा आजा तान्त्रिक विधिहरू छ होइन, जुन आवश्यक. आज हेर्नुहोस् तपाईँलाई चाहिँ महामारीको निषेधाज्ञाको कुराहरूमा तपाईँलाई अहिले विधि विधान गर्नुपर्ने कतिपय ठाउँमा पूजाहरू रोकिया छ, कतिपय मन्दिरहरू नै बन्द छ. हामी एउटा आस्थामा तपाईँलाई चाहिँ राख्ने मान्छेहरू हौ होइन. त्यो कारणले गर्दा यो कुरा त अब पहिले स्वास्थ्य ठुलो कुरा हो र त्यस पछाडि अरू हाम्रो परम्परा संस्कृतिलाई हामीले समय सापेक्षी रूपमा अँगाल्दै लानुपर्ने र अहिलेको प्राथमिक आवश्यकता के हो त्यसलाई पनि आत्मसात गर्नुपर्ने कुरा त छँदैछ. संस्कृतिलाई पनि सँगै लैजान सकिन्छ होइन. अर्को कुरा त्यो अहिले तपाईँलाई यति धेरै कोरोना महामारी महाआतङ्कको रूपमा सरकारले किन अहिले चाहिँ तपाईँलाई यसरी अगाडि बढाइरहेछ त. अर्को कुरा यो कसरी बढ्यो त भन्ने कुरा हो. जस्तो तपाईँलाई सुरुको लकडाउनमा काठमाडौँ उपत्यका लगायत नेपाल अधिराज्यभरको धेरै जिल्लाहरू सुरक्षित नै थियो. यो कुरामा हामीले तपाईँलाई सर्वे पनि गरायो र विभिन्न नाकाहरूमा हामी पनि गथ्यौँ होइन, समन्वय गरेर गएको. त्यो तिन जेलसम्म सुरक्षित भएको चिज भनेको त सरकारले ठोस अडान लिएर ठोस काम चाहिँ गर्न नसकेको हो. निर्णय गर्छ तर व्यवहारमा त्यो लागु हुँदैन, जसले गर्दाखेरि बढ्यो. तर अब बढ्यो भनेर हिजोको कुरालाई लिएर हामीले गाली गरिराख्नु भन्दा नि अब कसरी जाने त. जस्तो अहिले तपाईँ लकडाउनको विषय लकडाउन गरिराख्नु मात्र पनि तपाईँलाई बन्द मात्र विकल्प होइन, अब व्यवस्थापन मापदण्डहरू चाहियो होइन. कसरी हामीले खुकुलो गर्ने होइन, जसरी अस्ति त तपाईँलाई सरकारले त हात छोडिदिएकै होइन, जसका पनि यो महामारी त फैलिरहेकै अवस्था. एकातर्फ सरकारले दमन गरेको विषयमा यहाँहरूले विरोध गरिरहनु भएको छ, यो उपयुक्त होइन भनिरहनु भएको छ. अर्कोतर्फ जुन निषेधाज्ञाको बिच र त्यहाँ जुन समन्वय नभइकन एकपक्षीय रूपमा यसरी रत्तान्नु पनि उपयुक्त होइन भन्ने कुराहरू आइरहेको छ र यति हुँदा हुँदै पनि तपाईँहरू जस्तो सङ्गठन चाहिँ त्यतिखेर चाहिँ त्यहाँ उपस्थित हुन नसक्दाखेरि पनि यो समस्या अझ चाहिँ झाँगिँदै गएको अथवा त्यो तनाव चाहिँ बढी भएको भन्ने कुराहरू पनि आइरहेको छ. खास तपाईँहरूको उपस्थिति चाहिँ त्यतिखेर किन हुन सकेन होला? म यहाँलाई जानकारी गराउँछौँ, हामी तपाईँलाई नबुझिकन लाग्दैन होइन, हामी बुझेर मात्र अगाडि बढ्छौँ. एउटा कुरा हामी तपाईँलाई ललितपुर जिल्ला भन्ने बित्तिकै त्यहाँको जातीय समाजहरूसँग हामी समन्वय गरेर त्यहाँको हामीले सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको कुरालाई हामीले मननै गरिरहेको अवस्था पनि हो होइन. हामीले तपाईँलाई कुनै पनि ठाउँमा यदि गएर केही विषयमा जान्छौँ भने पहिला कुरा त त्यहाँ रहेका स्थानीय सङ्घ संस्था जातीय समाजसँग समन्वय गर्नु नै प्रमुख दायित्व हो. हिजोको कमी कमजोरी एउटा त्यो पनि देखिएको अवस्था हो होइन. कारणले गर्दाखेरि जस्तो अब हामीले त त्यहाँ गएर रथ तान्ने अथवा त्यो मनसाय मनस्थिति हामीले त तपाईँलाई राखेको अवस्थाै होइन. हामीले त जातीय समाजले त्यहाँ जे निर्णय गर्छ र त्यो निर्णयमा सुझाव दिने हो पहिलो कुरा, र उहाँको निर्णयलाई हामीले स्वागत गरेर सहयोग गर्ने हो होइन. त्यो कारणले गर्दाखेरि अब बौद्धिक बुद्धिजीवीको हिसाबबाट त्यहाँ भयो. तर हिजो कतिपय त्यहाँ अब जुन भावनात्मक रूपमा एउटा संस्कृतिसँग जोडिया व्यक्तिहरू पनि परे होइन, र कतिपय घुसपेट भएको अवस्थाहरू पनि हुनसक्छ, देखिया अवस्थाहरू त्यहाँ जुन किसिमको उत्तेजित बनाउने कामहरू पनि देखिया छ होइन. यो गलत हो. त्यो कारण यो यो विषयमा मैले भने अहिले हामीले महामारीलाई पनि एकदम संवेदनशील भएरै बुझ्नुपर्छ नेतृत्वहरू जो होइन. त्यसपछि आएर तपाईँलाई संस्कृतिको कुरा पनि जिम्मेवार निकायले चाहिँ समयमै यसको चाहिँ कसरी ठोस निर्णय चाहिँ मेरो विचारमा गर्नै पर्छ. र यो हिजोको पाठ भने हामी सबैको लागि हो र अबको दिन आइन्दा चाहिँ यस्ता कुराहरूमा हामी संवेदनशील हुनुपर्छ. किनभने मानव जीवनकै कुरा पनि रह्यो र मानव जीवन देशकै एउटा भनौँ न तान्त्रिक हिसाबबाट पनि सधैँ हाम्रो रक्षा गर्ने हरेक कुराहरूलाई पनि संस्कृतिलाई पनि हामीले नकार्न मिल्दैन. त्यो कारणले गर्दाखेरि यो कुरा हामीसँग आज तपाईँलाई प्रविधि विधि छ होइन. जस्तो अब हामीले पहिला पनि सरकारलाई के भनेको छौँ भने गुठी संस्थानलाई चाहिँ
हामीले यदि जात्रा गर्छौँ भने जात्रामा पहिला रथ तान्नेदेखि लिएर सबै मान्छेहरू गुठियारहरू गुठीहरू छुट्टाइएको हुन्छ होइन उनीहरूलाई तपाईँलाई चाहिँ इन्भल्भ गरेर करले होइन यति बेला रहरले होइन तपाईँलाई चाहिँ यति संख्यामा चाहिँ यसरी व्यवस्थित गर्न सकिन्छ व्यवस्थापन गर्न सकिन्छ भनेर उहाँहरूको सुरुमै टिसिआर चेक गर्नेदेखि लिएर होइन त्यसपछि उहाँहरूलाई छुट्टै एउटा ठाउँ व्यवस्था गर्नु त्यो कुराहरू हामीले रायको रूपमा हामीले पहिला पनि प्रस्तुत गरिसकेका छौँ होइन तर अब उसमा चाहिँ कस्तो भन्दाखेरि उहाँहरूको त्यो त्यो सोचाइ त्यो मनस्थितितिर अलिकति संवेदनशील नभएकोले गर्दाखेरि पनि यो कुरा पुग्यो त्यो कारणले पनि हामीले चाहिँ अब यो कुरामा सचेत रहनको लागि भनेर आज पनि हाम्रो अब जस्तो जातीय समाजहरू होइन जस्तो हाम्रो ज्यापु समाज उहाँहरूसँग पनि कुरा भएको छ होइन अहिले निर्णय पनि आइसकेका छ सम्पूर्ण समाजबाट होइन त्यो जो निष्कर्षमा पुगेको छ खुसीको कुरा एउटा चाहिँ यो भयो तर दुःखको हिजोको दिन चाहिँ अब फर्केर अर्को दिनमा चाहिँ नआओस् भन्ने नै हाम्रो चाहिँ चाहना हो अब सरकार अहिले चाहिँ अब यहाँहरूले जुन एउटा धर्म संस्कृति परम्परा जोगाउनको लागि यहाँहरू सङ्घर्षरत हुनुहुन्छ र यसमा आउने जति पनि समस्याहरू छ त्यसलाई मिलेरै समाधान गर्नुपर्छ भन्ने ऐक्यबद्धतासहित यहाँहरू लागिरहनु भएको छ र अब अहिलेको समयमा जुन प्रकारको सामाजिक विचलनहरू देखा पर्न खोजिरहेको छ एउटा महामारीमा त्यो मौका छोप्ने प्रविधि पनि हाबी हुनसक्छ त्यसलाई पनि हामीले चनाखोबार हेर्नुपर्ने हुन्छ होइन यस हिसाबमा हेर्दाखेरि अबका दिनहरूमा जुन पहिचान संरक्षण गर्ने कार्यमा यहाँहरू अब कसरी अगाडि बढ्नुहुन्छ जस्तो अहिलेको समयमा यो महामारीको समयमा रोगसँग पनि जोगिने र आफ्नो परम्परालाई पनि जोगाउने यो अभियान चाहिँ अब कसरी छाल्नुहुन्छ यहाँहरूले अब हामीले सम्बन्धित स्थानीय जनप्रतिनिधिहरू त्यसपछि सङ्घीय सरकारका उहाँहरूलाई तपाईँलाई हिजोको दिनदेखि नै हामीले सचेत गराउँदै आएको हो यसलाई हामी निरन्तरतै दिन्छौँ र अब जुन किसिमको अहिले सामाजिक सञ्जाल हरेक कुराहरूमा हामी विभाजितहरू देखिन्छौँ होइन म सबैलाई अनुरोध पनि गर्न चाहन्छु होइन यो कुराहरू हामीलाई संस्कृतिमा परिहालेछ होइन त्यसपछि अहिले महामारीसँग लड्नको लागि हाम्रो एकजुट पनि आवश्यक छ होइन त्यो कारणले गर्दाखेरि सरकारले पनि यो मर्मलाई बुझेर बन्द मात्र होइन व्यवस्था तपाईँलाई चाहिँ जुन मापदण्ड हो त्यो कडी कडाउ गर्न सक्छ गर्न सक्नुपर्छ अहिले त तपाईँलाई कस्तो भन्दाखेरि जुन अहिले फिल्डमा खटिएका प्रशासनबाटै खटिने होइन सुरक्षाकर्मी होइन उनीहरूलाई हौसला दिन पनि हामी लागिरहेछौँ किन भन्दाखेरि उहाँहरू अहिले तपाईँलाई जनताको शान्ति सुरक्षा अपराध न्यूनीकरणको स्वास्थ्यको हिसाबबाट चिकित्सकहरू जसरी लागिरहनु भएको छ उहाँहरूको मनोबल उच्च राख्नै पर्छ हामीले यो पनि हामीले बिर्सन होइन त्यो कारणले गर्दाखेरि हामीले अहिले सुरक्षाका विधिहरू अहिले हामी महामारीकै न्यूनीकरणको लागि भनेर हामी समन्वयकारी हिसाबबाट अहिले हामी अगाडि बढेको स्थिति हो र त्यसै गरी जस्तो हाम्रो एउटा अडान जुन गुठी आन्दोलनबाट जुन पूर्ण हुन पाइन्छ होइन गुठी चाहिँ तपाईँलाई स्वायत्त हुनुपर्छ र सरकार राज्य चाहिँ तपाईँलाई संयोजनकारी हिसाबबाट मात्र बस्नुपर्छ भन्ने जुन अडान छ यो नभएको कारणले गर्दाखेरि पनि आजका दिनहरू अझ पनि यस्ता समस्याहरू आइरहेको छ त्यो कारणले गर्दाखेरि त्यसलाई पनि हामीले निरन्तर अगाडि नै बढाइरहेका छौँ र हामी सबैजना अब यसमा यो कुरामा अगाडि बढ्नु नै पर्छ जस्तो लाग्छ होइन यो समय हामी संवेदनशील सबैले आफ्नो ठाउँबाट बुझ्नुपर्छ जस्तो मलाई लाग्छ हस् यहाँलाई धेरै धन्यवाद छ हस् धन्यवाद दर्शनी उहाँ हुनुहुन्थ्यो गणपतिलाल श्रेष्ठ राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक र हिजो जुन घटना घट्यो त्यो घटनाप्रति सबै सङ्गठनहरू एकजुट भएका छन् र आगामी दिनमा यस्ता घटना नदोहोरिनको लागि र सबैसँग समन्वय गरेर अगाडि बढ्नको लागि उनीहरूले आफ्नो प्रयासहरू पनि जारी राखेका छन् अहिलेको लागि यो क्रम यति नै खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार